एकदमै खुसी लागिरहेछ मलाई किन भन्दाखेरि मलाई वास्तवमै तिज भन्न बित्तिकै हुन्छ नि एउटा मेरो नाम पर्यावाची नै भनेर एउटा जुन ट्याग दिनुभएको भएर पनि मैले केही विशेष गर्नुपर्छ भन्ने नै मलाई लाग्छ र मैले तिजमा मात्रै होइन तर अन्य गीतहरूमा पनि त्यतिकै मिहिनेत त गरेको हुन्छु नि तर तिजको गीत चाहिँ मैले अलि मैले कस्तो गर्ने होला भनेर अलिक बढी नै म वर्कआउट गर्ने हुँदाखेरि मैले चाहिँ आफ्नो 100% नै दिएको छु र आशा छ मेरो दर्शक श्रोताहरूले एकदम धेरै माया गर्नुहुनेछ भनेर सबै कुरामा म आफूलाई एकदमै भाग्यमानी ठानेको छु जस्तो भिडियोकै क्रममा पनि योपालि मैले अलिकति आफूलाई नाच्नलाई प्रयास गरेको छु होइन मैले चाहिँ खासमा यो गीत नगर्ने नै सोचमा थिएँ अनि मलाई पुनम बहिनी हाम्रो जो कोरियोग्राफर हुनुहुन्छ उहाँले जम्मा 2 दिन सिकेको मैले 2 दिन सिक्दाखेरि पनि मेरो मलाई लाग्छ धेरैजनाले तैँले राम्रो नाचेकी छस् भन्ने टाइपको र हाम्रो गम्भीरजीले पनि तपाईँलाई नाच्न नआए पनि भयङ्कर नाचे जस्तो चाहिँ देखिया छ भन्नुभएको छ तर आशा छ मेरो दिदीबहिनीहरूको सपना चाहिँ मैले पुरा गरिदिएको छु मलाई धेरैजनाले तपाईँ आफै पनि नाच्न ट्राई गर्नुहोस् न भन्नुभएको कारणले मैले योपालि नाच्ने प्रयास पनि गरेँ र अघि भन्नुभयो यहाँले गुड न्युज भन्नुभयो त्यो चाहिँ मैले बुझिनँ नि ए हजुर हजुर म अब जस्ट प्लानिङमा चाहिँ छु सायद अब अर्को वर्ष बिहे गर्छु होला अब खोज्दैछु मैले जुऱ्यो भने चाहिँ बिहे गर्छु छिटै नै भन्नाले कुराहरू त आइर हुन्छ तर अब मैले एउटा चाहिँ अब फाइनल चोइस गर्नु पऱ्यो नि त एउटा त अब एउटा चुज गरेर अब त्यस भन्नाले अब सबै कुराहरू मिल्नु पऱ्यो बिहे भन्ने कुरा होइन त्यसले गर्दाखेरि ढिलो होस् तर राम्रो होस् अब जस्ट 2081 सालमा चाहिँ म बिहे गर्छु हजुर मलाई चाहिँ त्यस्तो मिस्टै हुँदैन किन मिस्ड हुँदैन भने हजुरको बच्चा बेलामा त्यो मम्मीहरूसँग मनाएको तिजको रौनक नै बेग्लै नै थियो होइन अब एउटा गीत सङ्गीत क्षेत्रमा लागिसकेपछि चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि आफ्नो लागि भन्दा नि हामी अरूको लागि नै बाँच्नुपर्ने हुन्छ होइन अनि अब फेरि दिदीबहिनीहरूले यति धेरै माया गर्नुहुन्छ कि तिजको मेरो योपालि पनि तर्खाने भनौँ न म 2 महिनाको टुरमा जाँदैछु हजुरको लगभग मैले युरोपको 22 भन्दा बढी कन्ट्री जाँदैछु नि त
अनि त्यो 20-22 कन्ट्रीको दिदीबहिनीहरूसँग उहाँहरूसँगको त्यो माया आदान प्रदान गर्न पाउँदा नाच्न पाउँदाखेरि चाहिँ म सबै कुरा बिर्सिन्छु कि त्यसले गर्दा म त्यहीँ नै रमाइरहेको हुन्छु. सो मलाई त्यस्तो दिदी आफ्नो तिज मिस भएको लाग्दैन. झन् मलाई चाहिँ सायदै म त्यसरी तिजको लागि मलाई इन्भिटेसन आउँदैन थियो उहाँहरूसँगै मनाउन पाउँदिन थिएँ भने चाहिँ मिस्ड हुन्थ्यो होला उहाँहरूको माया चाहिँ. हजुर यस्तो छ मेरो जस्तो हाम्रो गीतको स्टोरीमा चाहिँ अब यो मेरो स्टोरी भन्दा पनि एउटा समग्र परदेशिएका नारीहरूको स्टोरी उहाँहरूलाई हुन्छ नि अब कलाकारहरूसँग तिज मनाए तापनि आफ्नो नेपालमा बाउआमा आफ्नो हजुरबा हजुरआमाहरूसँग तिज मनाउन नपाउँदाको पीडा त छ नै नि त. अनि उहाँहरूको उहाँहरूलाई चाहिँ समा भनौँ न एउटा समावेश गरेर उहाँहरूको कथावस्तुलाई चाहिँ हामीले चित्रण गरेको हो. अब मेरो चाहिँ घरमा एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ मेरो ड्याडी मम्मी होइन. नर्मली अब मेरो ड्याडी मम्मी पनि अब मेरो फ्यामिलीहरू बाहिर धेरै हुनुभएको भएर नर्मली बाहिरै भइरहनु भएको हुन्छ. अनि यो पेन्डामिकमा चाहिँ मैले फ्यामिलीलाई एकदमै धेरै टाइम दिन पाएँ यो 3 वर्ष यता चाहिँ. त्यसले गर्दा अहिले चाहिँ म आफैलाई पनि धेरै लामो विदेश टुर हुँदाखेरि लामो कसरी बस्ने भन्ने चाहिँ हुँदो रहेछ. अहिले चाहिँ मलाई घरै बस्न मन लाग्ने त्यस्तो चाहिँ भइरहेछ. तर मेरो घर परिवारबाट चाहिँ मलाई त्यस्तो गुनासो चाहिँ छैन फेरि. हजुर त्यो त म बिहे गर्ने केटालाई पहिल्यै क्लियर गरेर मात्रै गरिहाल्छु नि. मेरो पहिलो सर्ट चाहिँ अब भन्नाले त्यस्तो बिहे गरेपछि बच्चा हुन्छ कति कुरा फ्यामिली हुन्छ म खालि गीतै गाउने भनेर दौडिन त भएन. मैले एउटा परिवारलाई ब्यालेन्स गरेर अहिले म 2 महिना टुरमा गएको छु भने त्यो बेला 1 महिना टुरमा जान सकुँला. तर मैले म एकदमै त्यो कुरामा चाहिँ हाइली अन्डरस्ट्यान्डिङ पर्सन नै खोज्नुपर्छ मैले यही कुरालाई चाहिँ. त्यही भएर ढिलो भइरहेछ क्या. हजुर त्यस्तो होइन मैले खासमा चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ पर्सन नै खोजिरहेको हो कि. बरु अनुपजीको चाहिँ बिहे गर्ने रे नि त भन्ने पो सुने त मैले त भाउजूहरू पनि सबै थाहा छ अरे. अब को बुहारी चाहिँ मैले पनि थाहा पाउनु पऱ्यो. अब हजुर मेरो एकै दिन चाहिँ पार्न भएन अनुपजी किन मेरो बिहामा नि हजुर आउनु पऱ्यो म पनि हजुरको बिहामा जानु पऱ्यो. हुनसक्छ यदि मन पर्यो होइन अब अन्डरस्ट्यान्डिङ भयो भने त भइहाल्छ नि. जुनै क्षेत्र पनि हुनसक्छ तर मलाई र मेरो क्षेत्रलाई माया गर्ने रेस्पेक्ट गर्ने हुनु पऱ्यो नि. मलाई त्यस्तो एकदमै अब गुड लुकिङ भयो भने त राम्रै भयो नभए पनि अलिकति मनपर्ने त हुनु पऱ्यो नर्मल. त्यस्तो एकदमै ह्यान्डसम हुनुपर्छ भन्ने पनि छैन मलाई. तर मलाई मेरो पेसालाई र मलाई एकदमै अन्डरस्ट्यान्ड गर्ने होइन अब सपोर्टिभ हुन पऱ्यो. अरू कुरा भने त ट्रस्ट र रेस्पेक्ट भयो भने चाहिँ अरू एभ्रिथिङ सबै कुराहरू चाहिँ राम्रो. कसरी थाहा हुन्छ दाइलाई रमाइलो बहिनी आफैमा राम्रो हुनुहुन्छ जे कुरा पनि अब्बल हुनुहुन्छ होइन. गीतमा गीत सङ्गीतको त अब्बल छँदैछ तिजको त कुहिनै भइहाल्यो होइन. अर्को कुरा चाहिँ नि विश्वभरि प्रख्यात नेपाली गायिका मध्येको एक विशिष्ट व्यक्तित्व सुनिता दुलालजी आज उहाँको चाहिँ नि यो गीत यति रपियारी गीत यति राम्रो यति मार्मिक निरसा जस्तो व्यक्तित्वले चाहिँ नि छमछम नाचेर बसे भाग लिएको यो चाहिँ म्युजिक भिडियो उत्कृष्ट होस् उत्कृष्ट हुनेछ. हामी सबै हेर्ने जति सबै मन्त्रमुग्ध यो गीतले बनायो. त्यसैले उहाँलाई त अब
उहाँ यसै सुन्दरी हुनुहुन्छ हो, यसै पढा लेखा विद्वान गायिका, उहाँ समाजसेवी, उहाँले देशको लागि चाहिँ नि उहाँले गीत मात्रै गाउनु भएन, घरमा मात्रै बसेर खाना मात्रै खोज्नु भएन, उहाँले सबैलाई खुवाउनु पनि ट्राई गर्नुभएको छ, देशको सेवा गर्ने पनि ट्राई गर्नुभएको छ बहिनीले। त्यसैले सुनिता बहिनी गायिका देख्दा यस्ता गायिका देशको सेविका र चाहिने मिठा मिठा गीत गा गीत जनतालाई पस्कने व्यक्तित्व भएको हुनाले म आइ एम सो प्राउड अफ हर। हामी त है तिमी छड्के सला छ मायालाई पहिलो भेटमा, बाजोके खा छड्के सला छ मायालाई पहिलो भेटमा। धन्यवाद। पापी नजर हे माया किन मातिर, म सारै नै पर्दैछ पिर, पापी नजर हे माया किन मातिर, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। थ्याङ्क यू। म त सबभन्दा हजुर पत्रकारहरूप्रति एकदमै अनुग्रहित छु, किनभने तपाईँहरूले आज हामी एउटा लोकसङ्गीतलाई, लोकगीतलाई, लोकतीजको गीतलाई संसारभरि पुर्याउने र नेपालभरि फैलाउने एउटा चेष्टा गरेर, माया गरेर, प्रेम गरेर, यत्रा क्यामेरा होइन 20, 30, 40 क्यामेरा यहाँ आउँदा तपाईँहरू प्रत्येक क्यामेरालाई मैले दशमलाले चाहिँ नमन गर्न चाहन्छु। थ्याङ्क यू सो मच। जस्तै लेडिज सिङ्गरहरूले मात्र तिजको बेला किन गीत निकाल्नु पर्ने बाध्यता, केटाहरूले पनि गाइदिए हुन्छ बाध्य होइन, बाध्य त छैन वास्तव। यो के भने यो तिजको तिज भनेको चेलीहरूकै हो वास्तव, चेलीहरूको व्यथा पोख्ने, दिदी बहिनीका व्यथा पोख्ने, भाउजूले माइतमा गएर पोख्ने, हाम्रो दिदीले हाम्रो घरमा आएर माइतमा आएर पोख्ने, अनि यो त किनभने वास्तव उहाँका पीडा पनि यसमा वास्तविकता बोकेको हुन्छ यो तिजमा। अहिले अब चाहिँ धेरै हिसाबले अब यो विकसित भएर पनि होला, धेरै धेरै मान्छेहरूको जमघट हुन्छ, लोग्ने मान्छेले नै गाउँछ, अर्को केटीले नै गाउँछ, तर दाई बहिनी, बहिनी दाई बनेर बनेर गाउनु गाउने मान्छे अब भगवान् चाहिँ आउनु नि। सबैलाई नमस्ते। अब हामी तिजको विषयमा बोल्दाखेरि चाहिँ भाइ पनि छ, भाइले भन्नु छ अहिले के अरे केटाले भन्दा केटीलै बढी र चेलीबेटीलै बढी गाउने गीत हो, तर गाई हालिदियो भने पनि दाईले बहिनी सुनिता, म प्रेम दाई सुनिता बहिनी बनेर गाउँदा असरै राम्रो हुन्छ, र चाहिँ बहिनीहरूले दाईलाई बोलाएर गाउनु हुन्छ, तर चाहिँ केटाकेटीको एफेयर्सको हिसाबले गाउने चाहिँ वास्तवमा कल्चरली होइन, अहिले हिसाबले चाहिँ गाउने होइन, यो यो चाहिँ अर्कै एकदमै घरैसी माया, घरको प्रेम, चेलीबेटीको प्रेमले गाउने म चाहिँ त्यो उपचारको, तर चाहिँ अहिले चाहिँ अब अलिकति कोही कोही ठाउँमा बिग्रिने पनि देखिएको छ, तपाईँहरूलाई थाहा छ त्यो भगवान् सरको भागदौड सक्यो कि सकिन, होइन भागदौड चलिरहेछ, भागदौड त जिन्दगीभरि चलिरहन्छ नि। के लाग्छ हिजोको दिनको लोकगीतहरू र अहिले निक्लेको आजको दिनको परिमार्जित, परिमार्जित पनि भइरहेछ, फरक पनि भइरहेछ, त्यही त्यससँगै विकाससँगै विकृति पनि भइरहेछ, यो लोकगीतमा मात्रै होइन हरेक कुरामा विकाससँगै विकृति आउँछ र त्यहाँ विकृति पनि छ, हामी सबै मिलेर हटाउने, विशेष गरी तपाईँ तपाईँहरू पत्रकारको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, र हामी सर्जकहरू हामीले जसले सिर्जना गर्छौँ, जसले गाउँछौँ, हामीले पनि त्यस्ता गीतहरू सिर्जना नगर्न आफूभन्दा अनुजहरूलाई त्यस्तो खालको प्रेरणा दिने, आफूले पनि त्यस्ता नराम्रा सिर्जना नगर्ने भने त्यो पनि हराएर जान्छ, विकृति पनि हराउँछ र विकाससँगै विकृतिसँगै आइरहेछ। उहाँहरूलाई मेरो गीत कस्तो लाग्यो भनेर सोध्नु, होइन त्यो हामी सोध्दैछौँ, एकचोटि सिकाइदिनु होला मिडियाको अगाडि, के याद छ विषयले उहाँहरूलाई, तपाईँले
पियारी म त दाजुकी पियारी पियारी म त भाउजुकी पियारी पियारी म त सबैकी पियारी भनेपछि यो त दाइहरूलाई आइहाल्छ नि।